नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 27 गते शुक्रबार, नवनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि 7:25 उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मकर राशिमा इस्वी सम्वत 2022 अगस्त महिनाको 12 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:33 र सूर्यास्त साँझ 6:43। सर्वप्रथम अहिले समयका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीहरूले पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज धुमधामका साथ मनाउँदै जनै पूर्णिमाका दिन पुरोहितबाट नयाँ जनै फेर्नुका साथै हातमा रक्षा बन्धन बाँध्ने परम्परा। यस दिन पितृलाई तर्पण दिँदा दिवंगत आत्माहरूलाई तृप्ति मिल्ने धार्मिक विश्वास अनुरूप विभिन्न तीर्थ, पोखरी, सरोवर आदिमा स्नान गरेर पितृका साथै ऋषिहरूका लागि पनि श्रद्धा, सम्मान तथा तर्पण गर्नेहरूको उल्लेख्य भेट। आज गाई जात्रा पर्व काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा रहेका नेवार समुदायले बडो महत्त्वका साथ मनाउँदै पछिल्लो इतिहास अनुसार पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यस पीडादायक अवस्थाबाट पार लगाउने उद्देश्यका साथ राजा प्रताप मल्लले यो पर्व मनाउन सुरु गरेको पाइए पनि राजा प्रताप मल्लको शासनकालभन्दा 300 वर्ष अघिबाटै उक्त पर्व मनाउन थालेको केही संस्कृतविदहरूको भनाइ। बाँचेकाहरूको भलो होस् र मरेकाहरूको मोक्ष प्राप्ति होस् भन्ने जात्राको मुख्य उद्देश्य। 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबरी तथा चोकहरूमा प्रहर्सन, नाटक र मार्मिक कथाहरूमा प्रस्तुति दिने परम्परा भए पनि बिस्तारै त्यो लोप हुन थालेको भन्दै संस्कृति कर्मीहरू चिन्तित। संस्कृत भाषाको वस्तुगत महत्त्वलाई जनसमक्ष पुर्याउन र संस्कृत साहित्यमा रहेको विशाल ज्ञानको अनुसन्धान गर्ने लगायतका उद्देश्यका साथ हरेक वर्षको जनै पूर्णिमाका दिन विश्व संस्कृत दिवस मनाउने चलन अनुरूप आज विश्व संस्कृत दिवस विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदै आजको दिन देशभर संस्कृत जागरणका विभिन्न कार्यक्रमहरूको आयोजना गरिँदै काभ्रेको कुसादेवी स्थित पशुपतिनाथमा त्रिदिवसीय महानुष्ठान तथा 1.25 लाख बेलपत्र अर्पण सहित 11 लाख दीप प्रज्वलन गरिने। वैदिक सनातन धर्मको श्रीवृद्धि, विश्व शान्ति, राष्ट्र कल्याण, देशमा स्थिरता, प्राणी जन्ममा सद्भावनाको विकास तथा पशुपति क्षेत्रको सर्वपक्षीय महत्त्व उजागरका लागि त्रिदिवसीय महानुष्ठान आयोजना गरिने पत्रकार सम्मेलन मार्फत जानकारी। गजेन्द्र मोक्ष संस्कृत परिषदको सहयोगमा हुन लागेको उक्त अनुष्ठानमा सहभागिताका लागि आयोजकद्वारा सम्पूर्ण अनुरोध। पूर्वी नवलपरासी देवचुलीको दुमकौलीमा रहेको शाश्वत धाममा आउने भक्तजनको सङ्ख्या दिनहुँ बढ्दो। धाममा ओमकार परिवारभित्र रहेका हिन्दू, बौद्ध र जैन धर्मावलम्बीले समेत एक स्थानमा एकैपटक दर्शन गर्ने व्यवस्था सर्वसाधारणका लागि खुला गरिएको। 5 वर्षको अवधिमा 42 लाख भक्तजनद्वारा शाश्वत धामको अवलोकन। शाश्वत धाम स्थापनाले पर्यटन क्षेत्रको विकासका साथै रोजगारको अवसर प्राप्त भएपछि स्थानीयवासीलाई दैनिकी चलाउन सहज। अब समाचार विस्तारमा। वैदिक सनातन धर्मावलम्बीहरूले पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज धुमधामका साथ मनाउँदैछन्। जनै पूर्णिमाका दिन पुरोहितबाट नयाँ जनै फेर्नुका साथै हातमा रक्षा बन्धन बाँध्ने परम्परा छ। आजको दिनमा बिहान पवित्र तीर्थस्थल, पोखरी, सरोवर आदिमा स्नान गरेर जौ, तिल र कुशले आफ्ना पूर्वजका रूपमा रहनुभएका ऋषिहरूलाई तर्पण गरी वैदिक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। यसै दिन आत्माको शुद्धिकरण र शरीर रक्षाका लागि पुरोहितको हातबाट नाडीमा रक्षा बन्धन समेत बाँध्ने प्रचलन रहेको छ। एक रिपोर्ट। आजको दिनमा बिहान पवित्र तीर्थस्थल, पोखरी, सरोवर आदिमा स्नान गरेर जौ, तिल र कुशले आफ्ना पूर्वजको रूपमा रहनुभएका ऋषिहरूलाई तर्पण गरी वैदिक पद्धतिबाट मन्त्रीको नयाँ जनै फेर्ने गरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी भन्ने गरिएको हो। यसै दिन आत्माको शुद्धिकरण र शरीर रक्षाका लागि पुरोहितको हातबाट नाडीमा रक्षा बन्धन बाँध्ने प्रचलन रहेको संस्कृतविद बताउँछन्। मन्त्रीको जनै फेर्ने भएकाले श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा पनि भन्ने गरिएको हो। संस्कृतविदका अनुसार आजकै दिन मन्त्रीको जनै वर्षभरिका धार्मिक कर्ममा प्रयोग गरिन्छ। वैदिक परम्परा अनुसार जनैलाई ज्ञानको धागो समेत भनिन्छ।
संस्कृतविदका अनुसार जनैका 2 डोरामध्ये एउटा डोरामा रहने 3 शिखालाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकको रूपमा पूजिन्छ भने अर्को डोराको 3वटा शिखालाई भने कर्म, उपासना र ज्ञानको रूपमा मानिन्छ। पुरुष वर्गले यस दिन स्नान गरी सप्तऋषिसहित ब्रह्मा, विष्णु, महेश्वरको पूजा गरी जनै मन्तार्ने र त्यसलाई धारण गर्ने प्रचलन छ। तागाधरीले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्तऋषिलाई तर्पण दिने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। सनातन धर्मका अनुयायीहरू सबैका पुर्खाहरू ऋषिहरू भएको र यही अनुरूप सबैको गोत्र पनि तिनै ऋषिहरूको नाम अनुरूप तय गरिएको छ। यस अर्थमा आजको दिन दिएको तर्पण हाम्रा अनन्य पुर्खाहरूको सम्झना र आफ्नो कुल र परम्परा अनि संस्कारको समानार्थक दिएको हो। जनै पूर्णिमाका दिन पितृगणलाई तर्पण पनि दिने गरिन्छ। यस दिन काठमाडौँको पशुपति र मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगा सागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा मेला लाग्ने गर्दछ। यस दिन पितृलाई तर्पण दिँदा दिवंगत आत्माहरूलाई तृप्ति मिल्ने धार्मिक विश्वास छ। यसै दिन तराईमा दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन पनि रहेको छ। यस दिन दिदीबहिनी तथा दाजुभाइ एकै ठाउँमा जम्मा भएर राखी बाँधी गच्छअनुसारको उपहार आदान प्रदान गर्छन्। नेवारी समुदायले भने श्रावण शुक्ल पूर्णिमालाई कुपुनी भनी मनाउने गर्दछन्। यस समुदायमा 9वटा गेडागुडी मिश्रण गरिएको क्वाटी खाने प्रचलन छ। पछिल्लो समय यो खानकी नेवार समुदायबाट विस्तार भएर अन्य समुदायसम्म पुगेको छ। अन्य समुदायका मानिसले जनै फेरेर क्वाटी खाने गर्दछन्। टुसा पलाएको पौष्टिक तत्त्वयुक्त क्वाटी स्वास्थ्यलाई फाइदाजनक हुने चिकित्सकहरू बताउँछन्। यस दिन नेवारी समुदायका मानिसले धुमधामका साथ भ्यागुताको पूजा समेत गर्ने गरेका छन्। भ्यागुता र पानीको निकटतम सम्बन्ध भएकाले यसको रक्षा गर्न जनै पूर्णिमाका दिन विशेष पूजा गरिँदै आएको बताइएको छ। ताल, पोखरी, कुवा तथा पानीको तलाउमा भ्यागुतो रहने र यसले पानीको बचाउ गर्छ भन्ने विश्वासका साथ यस दिन क्वाटी दिएर पूजा गरिएको बताइएको छ। क्वाटी विशेष गरी मास, मुगी, केराउ, बोडी, चना, राजमा, सिमी, भटमास, मकै, बकुला लगायत कम्तीमा 9 थरी गेडागुडीको मिश्रणबाट बनेको हुन्छ। यसले शरीरमा ताप कायम राख्ने र वर्षायाममा लाग्ने चिसोका रोगबाट बच्ने शरीरलाई शक्ति दिने भएकाले यस दिन क्वाटी खाने चलन रहेको संस्कृतविदको भनाइ छ। रक्षाबन्धन बाँधिएको धागो निकालेर गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अथवा पुच्छरमा बेरिदिने चलन पनि छ। हिन्दू परम्परा अनुसार यसो गर्दा मरेपछि गाईले बैतरणी नदी तरिदिने विश्वास रहिआएको छ। हामी कहाँ यो जनै पूर्णिमाको चाहिँ साह्रै ठुलो सप्तऋषि भन्छौँ हामी। यो सनातन धर्मावलम्बीहरूले आफ्नो सम्पूर्ण वेदहरूको द्रष्टाहरू जसले वेदका ऋचाहरू लेखे र उनीहरूलाई एकदम सम्मान गर्ने र आफ्नो पितृहरू उनीहरू भनेको चाहिँ नि आफ्नो कुलहरू हुन् भनेर उनीहरूलाई मान्ने चलन छ। हरेक दिनै हामीले सम्झिनुपर्छ सप्तऋषिहरूलाई। तर त्यसमध्ये पनि एउटा यस्तो संस्कार, हामीका विभिन्न संस्कार गर्ने चलन छ। बौद्धहरूले 10 संस्कार र हिन्दूहरूको 16 संस्कार भन्ने छ। आज केही संस्कारहरू लोप भएर केही प्रमुख संस्कार मात्रै रहेका छन् र त्यो गर्ने क्रममा यो जस्तो व्रतबन्ध गरिसकेपछि व्रतबन्धमा जुन एउटा मुख्य प्रमुख चाहिँ नि विश्वामित्र ऋषिले सृष्टि गर्नुभएको मन्त्र गायत्री मन्त्र श्रवण गर्ने हो। दोस्रो चाहिँ नि यो जनै धारण गर्ने हो र त्यो जनै धारण गरिसकेपछि त्यसका विस्तृत केही नियमहरू छन्। बिहानदेखि बेलुकासम्म हरेक दिन पनि र विशेष पर्वहरू र कमसेकम वर्षको विशेष पूजाहरूमा त्यो चाहिँ नि कति पूजाहरू अथवा पितृपूजा पनि हुनसक्छ, देव पूजाहरू पनि हुनसक्छन्। दुईटै कार्यमा जनेको महत्त्वपूर्ण स्थान हुन्छ र जनेलाई कसरी धारण गर्ने भन्ने विशेष नियमहरू हुन्छन् र त्यही क्रममा जनै फेर्न पर्ने दिनहरूमा अरू दिन पनि जनै फर्ने विधानहरू छन्। तर यो चाहिँ प्रमुख दिनको रूपमा हामीले चाहिँ नि जनै पूर्णिमाको दिनमा चाहिँ मन्त्रीको जनै भनेर बजारबाट सोझै ल्याएर धागोको रूपमा होइन कि त्यहाँभित्र राखिएका हरेक चिजको विभिन्न ऋषिहरूले त्यसमा बास गर्ने, विभिन्न भगवानहरूको बास हुने त्यसमा विश्वास गरिन्छ र मन्त्रणा गरिएको जुन मन्त्रणा गरिएको धागो हो त्यो धागोलाई चाहिँ नि निश्चित समयमा एउटा साइत हेरेर अथवा गुरुद्वारा मन्त्रणा गरेर लगाउने दिन चाहिँ नि जनै पूर्णिमा हो र त्यसमा त्यो जनै धारण गरिसकेपछि त्यो त्यसपछि पालन गर्नुपर्ने नियमहरू पनि पालन गर्नुपर्ने हुन्छ र जनै पूर्णिमा चाहिँ नि हामी कहाँ
एउटा विशेष प्रकारका पकवानहरू खाने गर्ने त्यस्तो चलन पनि छ क्वाटीहरूदेखि लिएर। आज गाई जात्रा पर्व मनाइँदैछ। विशेषतः नेवार समुदायले मनाउने गाई जात्रा पर्वले परम्परागत धार्मिक र सांस्कृतिक विशेषता बोकेको छ। काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा रहेका नेवार समुदायले यो पर्व बडो महत्त्वका साथ मनाउने गरेका छन्। गाई जात्रा पर्वको पछिल्लो इतिहास अनुसार पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यस पीडादायक अवस्थाबाट पार लगाउने उद्देश्यका साथ राजा प्रताप मल्लले यो पर्व मनाउन सुरु गरेको पाइन्छ। तर केही संस्कृतिविदले प्रताप मल्लको शासनकाल भन्दा 300 वर्ष अघिबाटै उक्त पर्व मनाउन थालेको बताउँदै आएका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा रहेका नेवार समुदायले गाई जात्रा पर्व बडो महत्त्वका साथ मनाउने गरेका छन्। गाई जात्रा पर्वको पछिल्लो इतिहास अनुसार पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यस पीडादायक अवस्थाबाट पार लगाउने उद्देश्यका साथ राजा प्रताप मल्लले यो पर्व मनाउन सुरु गरेको पाइन्छ। तर केही संस्कृतविदले प्रताप मल्लको शासनकाल भन्दा 300 वर्ष अघिबाटै उक्त पर्व मनाउन थालिएको बताउँदै आएका छन्। वैदिक सनातन धर्ममा गाई पवित्र जनावरको रूपमा रहेको छ। मानिसको जन्मदेखि मृत्युसम्मको संस्कारका साथै मृत्युपछि पनि गाईले नै बैतरणी नदी तार्न मद्दत गर्ने धार्मिक मान्यता पनि रहेको छ। यो पर्व मनाउने क्रममा गाई जात्रालाई कृषि र प्रकृतिसँग पनि जोड्ने गरिएको जानकारहरू बताउँछन्। नेवारी भाषामा यो पर्वलाई सापारू भनिन्छ। साको अर्थ गाई र पारूको अर्थ प्रतिपदा तिथि हो, जुन दिन यो चाड मनाइन्छ। गाई जात्रा मनाउने क्रममा वर्षभरि ज्यान गुमाएका आफन्तहरूको सम्झनामा बिम्ब खडा गर्ने परम्परा छ। संस्कृतविद पुरुषोत्तम लोचन श्रेष्ठका अनुसार अभिलेखहरूले नेपालमा लिच्छविकालदेखि नै गाईलाई उच्च महत्त्व दिने गरिएको हो। उहाँका अनुसार मध्यकालीन धार्मिक सांस्कृतिक जीवनमा अलौकिक शक्तिको महत्त्व बढेसँगै चाडको रूपमा गाई जात्राको महत्त्व पनि बढेको थियो। लिच्छविकालको अभिलेखमा साँढे जुधाएर गरिने जात्राको उल्लेख भएको पाइन्छ। उहाँका अनुसार अंशुवर्माको मुद्रामा दुध चुसिरहेको बाछो देखाइएको छ। यसले हाम्रो धार्मिक सांस्कृतिक जीवनमा गाईको महत्त्व झल्काउँदछ। पछिल्ला वर्षहरूमा गाई जात्रालाई हास्य व्यङ्गसँग बढी जोडिए पनि यो पर्व त्योभन्दा बृहत रहेको संस्कृतविद पुरुषोत्तम लोचन श्रेष्ठ बताउनुहुन्छ। उहाँले 600 वर्ष अघिको गोपालराज वंशावलीमा सायात भन्ने शब्द उल्लेख गरिएको भन्दै साको अर्थ गाई र यादको अर्थ जात्रा भएको बताउनु भएको छ। त्यसबाहेक भक्तपुर दरबार क्षेत्र परिसरमा रहेको जितामित्र मल्ल र भूपतिन्द्र मल्ल राजाका शिलालेखमा पनि यो जात्राको चर्चा गरिएको उहाँको भनाइ छ। राजा प्रताप मल्लको पालामा आएर गाई जात्राको विधि विधान थपिदिएको हुन सक्ने उहाँको भनाइ छ। गाई जात्राको दिनमा गाईको पुच्छ समातेर बैतरणी नदी पार गर्दा स्वर्गमा पुगिन्छ भन्ने मान्यता पनि छ। बाँचेकाहरूको भलो होस् र मरेकाहरूको पनि मोक्ष प्राप्ति होस् भनेर मनाइने जात्रा भएको उहाँ बताउनुहुन्छ। गाई जात्रा मनाउने क्रममा ज्यान गुमाएका व्यक्तिको सम्झनामा माटोको साँढे वा तहासा बनाएर नगर परिक्रमा गर्ने चलन रहँदै आएको छ। तहासा वा तहामचा भक्तपुरको गाई जात्राको विशेषता हो। बाँसमा फरिया बेरेको भए त्यो महिलाको र कपडा बेरेको भए त्यो पुरुषको तहासा भनेर बुझिन्छ। त्यसको महत्त्वपूर्ण सन्देश चाहिँ यो एक प्रकारको मृत्यु गणना जात्रा पनि भएको उहाँ बताउनुहुन्छ। वर्षभरिमा कति मान्छेले ज्यान गुमाए भन्ने कुरा गाई जात्राको गणनाबाट पनि तथ्याङ्क आउने उहाँ बताउनुहुन्छ। 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबली तथा चोकहरूमा प्रहसन, नाटक र मार्मिक कथाहरूमा प्रस्तुति दिने परम्परा भए पनि बिस्तारै यो लोप हुन थालेको भन्दै संस्कृत कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। गाई जात्रामा पछिल्लो समय अभिव्यक्त गरिने नाच र व्यङ्ग्यात्मक प्रस्तुतिमा राजनैतिक र सामाजिक विसङ्गतिहरूलाई लक्षित गर्ने गरिएको छ। आज विश्व संस्कृत दिवस विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्षको जनै पूर्णिमाका दिन विश्व संस्कृत दिवस मनाउने गरिएको हो। संस्कृत भाषाको वस्तुगत महत्त्वलाई जनसमक्ष पुर्याउन र संस्कृत साहित्यमा रहेको विशाल ज्ञानको अनुसन्धान गर्न, बौद्धिक समुदायलाई यसप्रति उत्प्रेरित गर्न, विद्यार्थीलाई संस्कृत भाषाको अध्ययन गर्ने प्रेरणा दिन हरेक वर्षको
जनै पूर्णिमाका दिन विश्व संस्कृत दिवस मनाउने गरिएको हो। 5000 वर्षभन्दा पुरानो इतिहास रहेको संस्कृत भाषा श्रावण पूर्णिमाको दिनमै वेद पाठनको सुरुवात हुने भएकोले आजको दिन नै संस्कृत दिवस भनेर मनाउन थालिएको हो। संस्कृत भाषामा रचना भएका ग्रन्थमा रहेका ज्ञान जो कोहीले पनि बुझ्न सकुन् र प्रचार प्रसारमा सहयोग पुगोस् भन्ने हेतुका साथ आजको दिन यो विश्व संस्कृत दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। खास गरी देवभाषाको रूपमा रहेको संस्कृत भाषाको संवर्धन तथा प्रवर्धनका लागि विश्व संस्कृत दिवस मनाउन थालेको हो। अहिलेको युवा समुदायमा संस्कृत भाषाप्रतिको मोह त्यति नरहेको हुँदा पनि आजको दिनले संस्कृत भाषाको वास्तविकता र त्यसप्रति चासो युवा पुस्ता माझ स्थापित गराउने मूल उद्देश्यका साथ आजको यस दिन मनाउन थालिएको बताइएको छ। आजको दिन देशभर संस्कृत जागरणका विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। पनौती नगरपालिका वडा नम्बर 3 त्रिवेणी धाम पशुपति मन्दिरमा श्रावण 29 गतेदेखि 30 गतेसम्म पाशवत ब्रह्मश्री बिल्वा अर्चन महाअनुष्ठान भजन कीर्तन सांस्कृतिक कार्यक्रम जप पाठ लघुरुद्री 1.25 लाख बेलपत्र अर्चना सहितको अनुष्ठान हुने भएको छ। अनुष्ठानका बारेमा जानकारी दिन बनेपामा आयोजित पत्रकार सम्मेलनमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष अर्जुन प्रसाद सापकोटाले उक्त क्षेत्रको पूर्वाधार निर्माणमा स्थानीयहरूले चन्दा दान स्थानीय सरकार तथा प्रदेश सरकारको समेत सहयोगमा धार्मिक अनुष्ठान निर्माणमा सहयोग पुगेको बताउनु भएको छ। श्री विश्वप्रकाश दासको सत्सङ्कल्प गत नेतृत्वमा वैदिक सनातन धर्मको स्त्रीवृद्धि विश्व शान्ति राष्ट्र कल्याण देशमा स्थिरता प्राणी जन्ममा सद्भावनाको विकास तथा पशुपति क्षेत्रको सर्वपक्षीय महत्त्व जागरका लागि त्रिदिवसीय महाअनुष्ठान आयोजना गरिएको बताउनु भएको छ। गजेन्द्र मोक्ष संस्कृत परिषदको सहयोगमा हुन लागेको उक्त अनुष्ठानमा सहभागिताका लागि आयोजकहरूले अनुरोध समेत गरेका छन्। महाअनुष्ठानमा श्रावण 28 गते शनिबार सामूहिक सङ्कल्प मन्त्र जप एवं 6 घण्टा अखण्ड हरिनाम सङ्कीर्तनको शुभारम्भ हुनेछ। 29 गते हरिनाम सङ्कीर्तन पश्चात विशेष आकर्षण श्री गजेन्द्र मोक्ष संस्कृत परिषदबाट शास्त्रीय सङ्गीत जनचेतनामूलक झाँकी एवं सांस्कृतिक कार्यक्रम प्रस्तुत हुने बताइएको छ। श्रावण 30 गते सोमबार बिहान 7:55 देखि 121 कार्यकर्ताद्वारा विश्व शान्ति राष्ट्र कल्याणका लागि पशुपति आराधना गरिनेछ भने 11 जना ब्राह्मणद्वारा लघु रुद्राभिषेक गरिनेछ। त्यस्तै 10 जना ब्राह्मणद्वारा वातावरण स्वच्छताका लागि विशेष हवन हुनेछ भने 11:55 देखि 121 कार्यकर्ताद्वारा शिवलिङ्गमा 1.25 लाख बेलपत्र अर्चना गरिने बताइएको छ। श्री सभाको उद्घाटन पश्चात 6:55 देखि 11 लाख दीप प्रज्वलन एवं महाआरती र फूल प्रसाद वितरण गरिने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। पूर्वी नवलपरासी देवचुलीको दुमकौलीमा रहेको शाश्वत धाममा आउने भक्तजनको सङ्ख्या दिनहुँ बढ्दो छ। खास गरी पशुपतिनाथ र मुक्तिनाथ दर्शनका लागि आउने भारतीय धर्मावलम्बीको मुख्य रोजाइमा शाश्वत धाम पर्ने गरेको छ। एक रिपोर्ट। पूर्वी नवलपरासी देउचुलीको दुमकौलीमा रहेको शाश्वत धाममा आउने भक्तजनको सङ्ख्या दिनहुँ बढ्दो छ। खास गरी पशुपतिनाथ र मुक्तिनाथ दर्शनका लागि आउने भारतीय धर्मावलम्बीको मुख्य रोजाइमा शाश्वत धाम पर्ने गरेको छ। उद्योगपति विनोद चौधरीको लगानीमा निर्मित सो धाममा ओमकार परिवारभित्र रहेका हिन्दू बौद्ध र जैन धर्मावलम्बीले समेत एकै स्थानमा एकै पटक दर्शन गर्ने व्यवस्था शाश्वत धामले मिलाएको छ। सर्वसाधारणका लागि खुल्ला गरिएको 5 वर्षको अवधिमा 42 लाख भक्तजनले शाश्वत धाममा अवलोकन गरेका छन्। पछिल्लो समय महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम हिँड्नेहरू यहाँ प्रवेश गर्नु अनिवार्य जस्तै भएको छ। दक्षिण भारतीय शैलीको यो मन्दिर र यससँगै रहेको पार्क मुख्य आकर्षण रहेको छ। नारायणगढबाट 20 किलोमिटर पश्चिम दुमकौलीमा चौधरी समूहको 80 बिघा क्षेत्रफलमा फैलिएको उद्योग ग्राम नजिकै धाम पनि रहेको छ। महेन्द्र राजमार्गसँग जोडिएको 7 बिघा क्षेत्रफलमा यो धाम फैलिएको छ। यो मन्दिर निर्माण गर्न 14 वर्ष समय लागेको थियो। शाश्वत धाम परिसरमा पछिल्लो पटक बुद्धिस्ट सेन्टर समेत स्थापना गरिएको छ। बुद्ध धर्मको इतिहास झल्काउने सङ्ग्रहालय समेत यसै परिसरभित्र रहेको छ। वैभवयुक्त एकदम्बरेश्वर मन्दिर यहाँको प्रमुख आकर्षण हो।
आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि यो महत्त्वपूर्ण मानिएको छ। हरियाली र पानीको फोहरा रहेकाले रातिको समयमा पनि यो मन्दिर पानीमा अडिएको भान हुन्छ। एकाम्बरेश्वर मन्दिरभित्र ठूलो शिवलिङ्ग रहेको छ। पार्वती, गणेश, हनुमान, सूर्यनारायण, नवग्रह, सतीदेवी लगायतका थुप्रै हिन्दू देवी देवताका प्रतिमा एकाम्बरेश्वर मन्दिरसँगै रहेका छन्। धामभित्र रहेका अखण्ड अग्निकुण्ड, यज्ञकुण्ड, शक्तिघाट, गौशाला, धर्मशाला, डिजिटल धार्मिक सङ्ग्रहालय आदिको अवलोकनबाट जो कोही रोमाञ्चित हुने गरेका छन्। यहाँ कक्षा 6, 7, 8 र 9 कक्षासम्म संस्कृत मूल विषय राखेर अध्ययन अध्यापन हुने गरेको छ। शाश्वतधाम स्थापनाले यहाँको पर्यटन क्षेत्रको विकास मात्र नभई स्थानीयवासीलाई रोजगारको अवसर समेत प्रदान गरेको छ। धामको दक्षिण क्षेत्रमा सयौं होटल तथा नास्ताघर सञ्चालनमा रहेका छन्। स्थानीयवासीले धाममा आउने पर्यटकलाई लक्षित गरी व्यापार गर्न पाएका छन् र दैनिक चलाउन सहज भएको छ। देवचुली नगरपालिकाको पर्यटकीय क्षेत्रको मुख्य पहिचान नै शाश्वतधाम बनेको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्मावलम्बीहरूले पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज धुमधामका साथ मनाउँदै जनै पूर्णिमाका दिन पुरोहितबाट नयाँ जनै फेर्नुका साथै हातमा रक्षा बन्धन बाँध्ने परम्परा। यस दिन पितृलाई तर्पण दिँदा दिवंगत आत्माहरूलाई तृप्ति मिल्ने धार्मिक विश्वास अनुरूप विभिन्न तीर्थ, पोखरी, सरोवर आदिमा स्नान गरेर पितृका साथै ऋषिहरूका लागि पनि श्रद्धा, सम्मान तथा तर्पण गर्नेहरूको उल्लेख्य भेट। आज गाई जात्रा पर्व काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा रहेका नेवार समुदायले बडो महत्त्वका साथ मनाउँदै पछिल्लो इतिहास अनुसार पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यस पीडादायक अवस्थाबाट पार लगाउने उद्देश्यका साथ राजा प्रताप मल्लले यो पर्व मनाउन सुरु गरेको पाइए पनि राजा प्रताप मल्लको शासनकालभन्दा 300 वर्ष अघिबाटै उक्त पर्व मनाउन थालेको केही संस्कृतविदहरूको भनाई। बाँचेकाहरूको भलो होस् र मरेकाहरूको मोक्ष प्राप्ति होस् भन्ने जात्राको मुख्य उद्देश्य। 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबरी तथा चोकहरूमा प्रहर्सन, नाटक र मार्मिक कथाहरूमा प्रस्तुति दिने परम्परा भए पनि बिस्तारै त्यो लोप हुन थालेको भन्दै संस्कृति कर्मीहरू चिन्तित। संस्कृत भाषाको वस्तुगत महत्त्वलाई जनसमक्ष पुर्याउन र संस्कृत साहित्यमा रहेको विशाल ज्ञानको अनुसन्धान गर्ने लगायतका उद्देश्यका साथ हरेक वर्षको जनै पूर्णिमाका दिन विश्व संस्कृत दिवस मनाउने चलन अनुरूप आज विश्व संस्कृत दिवस विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदै आजको दिन देशभर संस्कृत जागरणका विभिन्न कार्यक्रमहरूको आयोजना गरिँदै काभ्रेको कुसादेवी स्थित पशुपतिनाथमा त्रिदिवसीय महानुष्ठान तथा 1.25 लाख बेलपत्र अर्पण सहित 11 लाख दीप प्रज्वलन गरिने। वैदिक सनातन धर्मको श्रीवृद्धि, विश्व शान्ति, राष्ट्र कल्याण, देशमा स्थिरता, प्राणी जन्ममा सद्भावनाको विकास तथा पशुपति क्षेत्रको सर्वपक्षीय महत्त्व उजागरका लागि त्रिदिवसीय महानुष्ठान आयोजना गरिने पत्रकार सम्मेलन मार्फत जानकारी। गजेन्द्र मोक्ष संस्कृत परिषदको सहयोगमा हुन लागेको उक्त अनुष्ठानमा सहभागिताका लागि आयोजकद्वारा सम्पूर्ण अनुरोध। पूर्वी नवलपरासी देवचुलीको दुमकौलीमा रहेको शाश्वतधाममा आउने भक्तजनको सङ्ख्या दिनहुँ बढ्दो। धाममा ओमकार परिवारभित्र रहेका हिन्दू, बौद्ध र जैन धर्मावलम्बीले समेत एक स्थानमा एकैपटक दर्शन गर्ने व्यवस्था सर्वसाधारणका लागि खुला गरिएको। 5 वर्षको अवधिमा 42 लाख भक्तजनद्वारा शाश्वतधामको अवलोकन। शाश्वतधाम स्थापनाले पर्यटन क्षेत्रको विकासका साथै रोजगारको अवसर प्राप्त भएपछि स्थानीयवासीलाई दैनिकी चलाउन सहज। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।